नमस्ते. एकदमै एकदमै यो इन्फर्मेसन चाहिँ एकदमै तपाईँको जरुरी छ. तपाईँहरूलाई चाहिँ जस जसले अस्ट्रेलियामा अप्लाई गर्नुभएको छ भेट कोर्समा, खास गरी चाहिँ भेट कोर्समा अप्लाई गर्ने भनेको तपाईँको प्लस टू सकेपछि अप्लाई गर्ने कोर्सहरू भयो. अनि यो एउटा चाहिँ तपाईँको ठुलो समस्या भएको थियो. इभन अस्ट्रेलियामा पनि भेट कलेजहरू जति पनि छ सबै मिलेर चाहिँ अब हाई कमिसनको डेलिगेटसँग कुरा गर्दाखेरि उनीहरूको भनाइ के थियो भन्दाखेरि, अस्ट्रेलिया प्रोसेस गर्दाखेरि तपाईँको जति पनि डकुमेन्ट्सहरू चाहिँ सब्मिट गरिन्छ प्राय जसो चाहिँ क्रस चेक गर्दाखेरि चाहिँ फेक पाएको चाहिँ उनीहरूले चाहिँ जनाएको छ. होइन, अब एउटा कुरा हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि, अप्लाई गर्दाखेरि कहिले पनि हामी फेक डकुमेन्ट्सहरू चाहिँ हामी त्यसमा चाहिँ सब्मिट नगरौँ. किन भन्दाखेरि तपाईँको त्यतिका लाखौँ पैसा खर्च गरेर अप्लाई गरिसकेपछि एउटा सानो गल्तीले गर्दाखेरि तपाईँको भिजा रिजेक्ट हुने सम्भावना धेरै छ. तर अहिलेको सिनारियोमा तपाईँको भेट कोर्समा अप्लाई गर्नेहरूको चाहिँ भिजा आउनलाई कमसे कम पनि तपाईँको 90 days लिइरहेको देखिन्छ. तर ब्याचलर र मास्टर्स कोर्समा चाहिँ त्यति टाइम चाहिँ उनीहरूले लिएको छैन, टाइममा चाहिँ भिजा दिइरहेकै छ. होइन, त्यही भएको हुनाले म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ हार्दिक अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, फेक डकुमेन्ट्सहरू चाहिँ सब्मिट नगर्नु होला. बी जेन्युइन योर सेल्फ. होइन, सब्मिट अल द जेन्युइन डकुमेन्ट्स वेन यु अप्लाई द भिजा. होइन, अब त्यसमा पनि तपाईँको अब अलरेडी तपाईँ भिजा रिजेक्टेड हो भने तपाईँ हात दिनु पर्दैन. होइन, अब अरू कन्ट्रीहरूको चाहिँ अप्सन पनि छ, तपाईँको युके क्यानाडाको पनि अप्सनहरू धेरै छ, त्यही भएको त आत्तिनु पर्दैन. तर म अहिले अप्लाई गरिसकेकोहरूलाई या अप्लाई गर्नेवालाहरू पनि छ नि जति पनि अस्ट्रेलियाको भेट कोर्सको लागि चाहिँ, म उनीहरूलाई चाहिँ हात जोडेर अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, तपाईँको फेक डकुमेन्ट्सहरू चाहिँ सब्मिट नगर्नु होला. होइन, तपाईँको लाइफ तपाईँको पैसा चाहिँ रिस्कमा नहाल्नु होला. होइन, अब तपाईँ जेन्युइन तरिकाले अप्लाई गर्यो भने तपाईँको भिजा रिजेक्ट हुने सम्भावना छैन. त्यही भएको हुनाले तपाईँको अब यो सम्बन्धी तपाईँलाई धेरै अब कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई म्यासेज चाहिँ ड्रप गर्न सक्नुहुन्छ, त्यसको एन्सर चाहिँ हामी तपाईँलाई चाहिँ दिनेछौँ. र अब त्यो अलावा तपाईँलाई अब अरू जेन्युइन एडभाइसहरू चाहिन्छ भने स्टडीको सम्बन्धी हामीलाई यसमा चाहिँ कमेन्ट छोड्नु होला, हामी चाहिँ तपाईँलाई सम्पर्क गर्नेछौँ. है, यो चाहिँ हाम्रो पार्ट वान भयो. अब पार्ट टूमा चाहिँ म अरू नयाँ अपडेट लिएर आउँदैछु. अस्ट्रेलियन हाई कमिसनले चाहिँ अब यो भेट कोर्समा अप्लाई गरेकोहरूलाई चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ के गर्न खोज्दैछ, उनीहरूको प्लान के छ र भिजा कहिलेसम्म आउँछ. किनभने अब त वेट गरेर तपाईँ 2 महिना 2.5 महिना भएकोहरू पनि छ तर अहिलेसम्म भिजा आएको छैन, त उनीहरूको लागि चाहिँ तपाईँको अप्सन चाहिँ उहाँले चाहिँ के अप्सन चाहिँ निकाल्नु भएको छ, म तपाईँले पार्ट टूमा चाँडै भन्नेछु. है त, हस्त, नमस्कार.